मलाई आत्महत्या अत्कडियोस् फेरि हातमा, तर मलाई चाहिँ त्यो अडियन्सको अगाडि चाहिँ पुऱ्याइदिनुहोस्, मलाई हेर्नु मन छ, भेट्नु मन छ हुन्थ्यो कि, र सबै आफ्नो दर्शकलाई चाहिँ भेट्नु मात्रै इच्छा थियो, अरू केही पनि थिएन मलाई. सो नाउ यो त्यो कुरा अब पुरा हुँदैछ. विश अल द बेस्ट. थ्याङ्क यू. वी हेभ गट सम अफ यर सिक्रेट पिक्चर्स सर. कहाँको? वी हेभ म्यानेज्ड इट. रियली? या रियली. वी हेभ म्यानेज्ड इट सम अफ यर भेरी सिक्रेट पिक्चर्स. Let's watch, and I think each of them does have a story to tell. Okay. Dal bhai, mai euta kura bhanna chahanchu, kam se kam tapai le aba maile sunibhayeko chu Sandeep Chhetri bhanna ta yo Sandeep Lami chhane la pani world class cricketer Sandeep Lami chhane la pani thulo tension ma auto laayeko chha estai estai case ma feri yo naam chai Sandeep ei jodi dabe cha most talented comedy srijana garna sakne byaktitwa Sandeep Chhetri la pani aile thulai samasya pareko jasto bujhchu kina bhane Kantipur television SD le tyo video hataeko chha kichi kichi edit garna tela rakhe huncha bhanne mero manyata ho Paul Shah lai aile balatkari ko aarop lagaudai puna wahako निधारमा त्यो ट्याग लगाइदिएर पल शाहजीले त्यतिकै भन्नुभएको छैन नि म के गरौँ म पल शाह निधारमा बलात्कारीको ट्याग लिएर विदेश सिउँ या रक्तपातमा गएर अपत्य गरौँ डोरी पासो लगाएर झुन्डिएर समाप्त हुँ आत्महत्या गरौँ भन्ने अवस्थामा यिनीहरूले किन पुऱ्याए नाबालिकालाई पनि किन खेदो गरिरहेका छन् हिजो यिनीहरू पनि हुन् जसले पल शाहलाई दसौँ वर्ष थुन्निनी भयो भनेर स्याम्पेनका बोतल अनि चिकन रोस्टमा रमाएका यिनै होइनन् र अझ भन्नेहरूले त मलाई जय किशनजीको पनि नाम लिएर यी मान्छेहरूले पलको रिहाइको लागि यति प्रयत्न गरे एउटा हिरासतमा पर्ने जोखिम उठाए कति मान्छे हिरासतमा पुगे र यी दुवैलाई म विश यु अल द बेस्ट अलवेज बी ह्याप्पी भन्न चाहन्छु उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु. चलचित्र क्षेत्रको चर्चा चल्न थालेको छ विशेष गरी पल शाहको पछिल्लो समय एउटा अन्तर्वार्ताको कारण यति बेला सिनेमा क्षेत्र पूर्ण चलायमान भएको छ. यसै विषयमा कुराकानी गर्छौँ. कुराकानीको निम्ति युवा नेता पुण्य गौतम हुनुहुन्छ. विशेष गरी पछिल्लो समय पल शाह र सन्दीप छेत्री बिचको जुन अन्तर्वार्ता छ त्यसै विषयमा कुराकानी गर्छौँ. पुण्यजी स्वागत छ, यहाँ नमस्कार. आभारी छु, धेरै धेरै धन्यवाद. पछिल्लो दिन के गरी बित्दैछ? कुराकानीको सुरुवात यहीँबाट गरे पुण्यजी. पछिल्लो दिन झरी परिरहेको छ, मौसम यस्तै छ, काममा व्यस्त छु आदि इत्यादि. जुन पछिल्लो समय सामाजिक सञ्जालमा जताततै हेर्ने हो भने एउटा नाम कमन भेटिन्छ क्या, पल शाह र सन्दीप छेत्री. तपाईँले चाहिँ यो नामलाई कसरी निहालिरहनु भएको छ? यी दुईजनाले गरेका पछिल्लो अन्तर्वार्तालाई एकदमै धेरै विवादित भइरहेको छ. तपाईँले चाहिँ कसरी व्यक्तिगत रूपमा कसरी विश्लेषण गर्नुहुन्छ? जसरी सिनेमाको इतिहास कोरिँदा सुनौलो अक्षरले महानायक राजेश हवाल लेखिन्छ, त्यसै गरी म्युजिक भिडियो किङको रूपमा केही समय अगाडि पल शाहजीले ख्याति कमाउनु वा आफ्नो प्रसिद्धि नाम दामको सातौँ आसमानमा हुनुहुन्थ्यो, उडान भरिरहनु भएको थियो. अचानक उहाँको उडानलाई बोक्दै नाबालिका भनिने एउटा प्रसिद्ध गायिकाले उजुरी दिनु, म बलात्कारमा परेँ, म माथि पल शाहजीले ज्यादती गर्नु हो, बलात्कार गर्नु हो भनेर उजुरी दिइसकेपछि नेपालको अब फौजदारी केस अन्तर्गत मुल्केन अपराध संहिता 2074 अन्तर्गत पल शाहजीको हातमा हत्कडी लाग्यो र एक ठाउँ होइन दुई दुई ठाउँमा बलात्कारको केस पर्यो. एउटै केस एउटै किशोरीले दुई दुई ठाउँमा केस गरिन् र त्यो संवेदनशील केस थियो, बन्द इजलासमा हुने फैसला हुने खालको केस थियो. त्यो अन्तर्गत पल शाहले एक वर्ष कैद कमसेकम भुक्तान गर्नु पर्यो. म जय किशनजी हामीले सुरुदेखि नै के भनेका थियौँ भने मैले पल शाहजी मैले जय किशनजीले के भनेको छ भने खबरदार मिडियामा ट्रायल एन्ड एरर भएको छ, कतिपय एनजिओका धन्दा सेठहरूले च्याम्पियनका बोतल फोडे पनि पल शाह इनोसेन्ट हुनुहुन्छ भनेर त्यतिखेर हामीले आर्गुमेन्ट गरेका थियौँ. हामीलाई समेत खराब झ्याप बनाउने साइबरमा केस लगाउने कोसिस भएको थियो, धन्न हाम्रो भाग्य हाम्रो प्रमाण बलियो हुनाले हामी फसेनौँ. अरे अदालतले फैसला दिएपछि अदालतको फैसला विरुद्ध जाने तपाईँ हामी को? एउटा कुरो मैले त सुरुदेखि फ्रम द भेरी बिगिनिङ भनेको थिएँ, जब बलात्कार भयो है मलाई भन्ने नाबालिका भनिने अहिले त उनी सहबालिका भइन्, 18 क्रस गरिन्, कसैको प्रेममा वा कसैको सम्बन्धमा छिन् छैनन् त्यो उनको कुरा हो, हामीलाई थाहा भएन. आमेश भण्डारीसँग पनि उनको बारेमा प्रकाश सुवेदीले हतल थापल गरेका छन्, दाजुबहिनीको विवेचन हो कि के हो हामीलाई थाहा छैन. नाबालिका जो अहिले सहबालिका भएकी छिन् उनको पर्सनल कुरा होला, तर यतातिर हेर्ने हो भने
खुद उनले नै पछि पश्चाताप भएछ, आफूले आफूलाई माफ गर्न सकिनन् ती गायिकाले, होइन म माथि कुनै ज्यादती भएको छैन, हातापाई भएको छैन, बलात्कार भएको छैन, यो झुटो हो भन्दा पनि एक वर्षपछि मात्र पल शाहजी रिहा हुनु तर प्रेमले बडो प्रेमले चाहिँ उहाँलाई बचाउनको निम्ति आफूले प्रेम गरेको मान्छेलाई जेलको कस्टडीभित्र जेलको त्यो चार दिवारभित्र बन्द भएको देख्न नसकेर आफूले बयान फेरेको र त्यही बयानलाई आधार मान्दै अदालतले पल शाहलाई निर्दोष साबित गरेको भन्ने कुराहरू छन् र त्यही होला नै मानौ जेसुकै होस्। तर ती नाबालिका भनिने गायिकाले अहिले साबालिका भएकी ती गायिकाले बलात्कार भएको छैन भनेर पछि भक्पत्र सत्य बयान दिइन्, त्यस कारणले गर्दाखेरि त्यही कुरा स्थापित हो, त्यही कुरा त आधारमा फैसला हो। तर बिचरा कलाकारहरू अलिकति इनोसेन्ट हुन्छन् है, सबै कानुनका नौसिङ पहिलाउन सक्दैनन्। आज उकेरामा एउटा न्युज आएको हेर्नु भने मेरो त आङ्जिविङ्ग भयो। वैशाखको 20-25 गते नै पल शाहमाथि तनहुँ जिल्ला अदालतले सफाई दिने जुन निर्णय गर्यो त्यो विरुद्ध सरकारी वकिलको कार्य, जिल्ला सरकारी वकिलको कार्य, महान्यायाधिवक्ताको कार्यले पुनरावेदन गरिसक्यो उच्च अदालत पोखरामा। अर्थात् त्यो एउटा नियम पनि हो, जस्तो फौजदारी केसमा के हुन्छ भने एक तहको अदालतबाट फैसला भयो त्यो विरुद्ध सरकारी वकिलको कार्यले त्योभन्दा माथिल्लो तहमा गएर च्यालेन्ज गर्छ, किनभने यो फौजदारी केस हो, सरकारवादी केस हो। त्यस कारण म त यसमा अरू केही देख्दिनँ। अस्ति भर्खर गगन थापालाई ल्याएर समाचार वाचक बनाइसकेका र विश्वप्रकाश थापालाई ल्याएर गायक बनाइसकेका, कमेडी च्याम्पियन हुन योग्य भन्छु म, कमेडी जज हुन योग्य सन्दीप छेत्रीजीले वाट द फ्लप सोमा पल शाहजीलाई ल्याउनुहुन्छ। वाट द फ्लप सोको स्ट्रक्चर त तपाईँलाई थाहा छ, त्यहाँ खण्डाको अन्डा कोरालिन्छ, सेन्स अफ ह्युमर क्रिएट गरिन्छ, रमाइलो गरिन्छ, होइन? अस्ति ज्ञानेन्द्र साईजीको विषयमा पनि ल, ज्ञानेन्द्र साईजीले भारतमा सेनाको हतियार अडिट गरेको रे भन्दा ड्रम सेट टन बजाएर धुन निकालिएको थियो, तपाईँलाई थाहा छ। हो त्यो वाट द फ्लप सोमा गएपछि त्यहाँ कमेडी हुन्छ भन्ने कुरो पल शाहजीले पनि बुझ्नुपर्छ, बुझ्नुभयो होला, जानु हो। तर हुन त सन्दीप छेत्रीको बारेमा पनि आरोपहरूले उहाँलाई पिछा छुटाएको छैन। जतिखेर रेणु दाहाल चितवनमा उठ्दै हुनुहुन्थ्यो त्यतिखेर उहाँले मोटो पारिश्रमिक लिएर रेणु दाहालको पक्षमा चुनाव प्रचार गर्न गएको आरोप उहाँलाई लाग्यो। यद्यपि त्यो सत्य हो असत्य हो उहाँले खण्डन गर्नु हो, त्यो विषयमा धेरै नबोलौँ। एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, कमसेकम सन्दीप छेत्री भनेको त कान्तिपुर टेलिभिजनको एउटा जिम्मेवार मिडिया कर्मी हो, उहाँलाई ऐन नियम कानुन थाहा हुनुपर्छ नि। हुन त कारागार सुधार होस्, भित्रको अवस्था राम्रो होस् भन्ने निर्दोष भावनाले पल शाहले ती कुराहरू भने, जस्तो त्यहाँ एउटा भिडियो क्लिप्स राखिएको छ जसलाई के गर्नु पर्थ्यो भने नि किचिकिचिकिचिकिचिक कैची लगाएर चलाएर एडिट गर्नु पर्थ्यो। त्यो भन्न खोजेको के भने कसैले पनि कारागारभित्रको गोप्य सूचना बाहिर ल्याउन नपाउने कारागार व्यवस्था ऐनको प्रावधान छ। त्यहाँनिर पल शाहजीले हाँसी हाँसी के अब उहाँ हुँदै जानु त हाँसी हाँसी आफ्नो अनुभव सुनाउनु हो, उहाँले के भन्नुभयो भने अलिक मजाक बढी चल्यो कि भन्ने कुरा मात्रै हो। म त्यहाँ गएँ, ठुस ठुसी डङडङ्गी गराएको थियो, पछि सोधेको त पल दाई तपाईँ आउने हुनाले धन्न हामीले सरसफाई गरेको, नत्र त यहाँ बसि नसक्नुहुन्थ्यो, गनाएर खपिन सक्नुहुन्थ्यो, हामी त खडे खडे पालो पालो सुत्छौँ, कति मान्छे त उभिँदा उभिँदै निलाउँछन् भनेर त्यहाँ हाँसो सिर्जना गरिएको छ। हो त्यही कुरामा आपत्ति गरेर ओहो हो हो पल शाहलाई अहिले बलात्कारीको आरोप लगाउँदै पुनः उहाँको निधारमा त्यो ट्याग लगाइदिएर पल शाहजीले त्यतिकै भन्नुभएको छैन नि, म के गरौँ, म पल शाह निधारमा बलात्कारीको ट्याग लिएर विदेश सिउँ या रक्त पाप गएर अपत्य गरौँ, डोरी पासो लगाएर झन्डिएर समाप्त हौँ, आत्महत्या गरौँ भन्ने अवस्थामा यिनीहरूले किन पुऱ्याए, नाबालिकालाई पनि किन खेदो गरिरहेका छन्। हिजो यिनीहरू नि हुन् जसले पल शाहलाई 10 वर्ष थुन्निनी भयो भनेर च्याम्पेनका बोतल अनि चिकन रोस्टमा रमाएका यिनै होइनन् र त्यस कारणले तपाईँले स्पष्ट भन्नुहोस् न, पल शाह पछिल्लो समय विवादित भएको चाहिँ मैले बुझेको है, यति बेला सामाजिक सञ्जालमा पल शाहले बलात्कार जस्तो जघन्य अपराधमा सजाय भोगेर आएको र त्यो सजायको अझै पनि रियलाइज नगरेको, आफूले गरेको गल्तीको अझै पनि रियलाइज नगरेको भन्नु मलाई विवादमा तानिदिन्छ। तपाईँ अलिकति यसलाई तोडमरोड गरेर अन्तै लान खोज्दै हुनुहुन्छ, होइन? विवादित बनेको होइन, विवादित गराइएको हो। अर्को कुरो, जिल्लाले जिल्ला अदालतले उहाँलाई बलात्कार गरेको छैन भनेर फैसला गरिसकेपछि बलात्कार हो भन्ने तपाईँहरूको एउटा कुरो च्यालेन्ज भएको छ उच्च अदालतले के फैसला तपाईँहरूले के भन्ने चाहिँ अलिकति दिँदो कुरो, तपाईँहरू जस्तो अभियन्ता चर्चित व्यक्तित्वहरूले
बुद्धिजीवीहरूले यसो गरी बोलिँदै गर्दाखेरि तपाईँले हेर्नुभयो होला नि जो नाबालिका भन्ने गायिका जो हुनुहुन्छ उहाँले विभिन्न टेलिभिजनमा म छोरी भएर जन्मिनै गल्ती गरेछु अर्को जन्ममा चाहिँ म छोरी हुनु नपरोस् भनेर धरुर धरती रुँदै हिँडेको देख्नु भएको छैन अलिकति माया लाग्दैन हजुरलाई किन म ती गायिकालाई पनि माया गर्छु सम्मान गर्छु या त मायाको अर्थ विचित्र लाग्छ ती हाम्रै भतिजी छोरी उमेर कि किशोरी हुन् उनको उत्तरोत्तर भविष्य होस् राम्रो प्रगति होस् याद गर्नु होला यहाँनिर सिने पत्रकारिता रङ्ग पत्रकारितामा जे पनि गरिदियो भने एउटा घटना तपाईँलाई म सुनाउन चाहन्छु कि एकजना आफूलाई चुल्ठे पत्रकारभन्दा खुब धमाउने प्रकाश सुवेदीजी केही समय अगाडि निता ढुङ्गानाको फोटो देखाएर विवाहित नायिकाको फोटो देखाएर यो सम्बन्ध कसरी टुट्यो भनेर हामीसँग सोध्नु मिल्छ अर्काको घर बाँड्ने गरी भोलि के होला भन्ने विचार नगरिकन त्यस्तो सोध्न सकिन्छ मैले भन्न खोजेको पल शाहको विषयमा जब कानुनी रूपमै उहाँलाई क्लिन चिट मिल्यो यद्यपि च्यालेन्ज भएको छ भोलि मलाई लाग्छ त्यही फैसला सदर होला वा नहोला बेग्लै कुरा हो तर अहिले त उहाँको लिगल स्ट्याटस भनेको त उहाँलाई अदालतले समय दिएको छ त्यसकारण उहाँलाई कसैले पनि खबरदार बलात्कारी भन्छ भने त्यो नै कानुनको फन्दामा जान्छ त्यो झुटो कुरा हो भन्ने तर कहीँ पनि पल शाहजीले तपाईँले पनि याद गर्नुभएको होला करिब 3 महिना जति हुन लाग्यो होला उहाँले कार्यकालबाट बाहिरिनु भएको तर कहीँ पनि मैले चाहिँ बलात्कार गरेको होइन मैले न्याय पाएँ भनेर त कहीँ पनि भन्नुभएको छैन बरु उहाँले नाइक के भन्छ जुन नाबालिका हुनुहुन्छ उहाँप्रति चाहिँ आक्रामक नभइदिनुहोस् भन्ने किसिमको आशय राखेर साथीभाइहरूलाई भनेको कुराहरू बेला बेलामा सुनिन्छ क्या त राम्रै हो त्यो सिन्सियरिटी हो किनभने पल शाह आफैमा भलात्मी इमान्दार असल मान्छे हुन् र पल शाहलाई अब भन्नेहरूको मुख टाल्न सक्नुहुन्छ उहाँलाई कतिले रङ्गिन मिजाज भएको अनि त्यसपछि विभिन्न गर्लफ्रेन्डहरूसँग विभिन्न खालका रङ्गिला कहानी बस्ने मान्छे आदि इत्यादि भनेर वाइयात आरोप लगाएको त सुन्नुभएको छ नि अहिले पनि मान्छेले के भनिरहेका छन् पल शाह स्वार्थी छन् रे लोभी छन् रे आफ्नो सर्कल सानो सर्कल घेरामा रमाउँछन् अझ भन्नेहरूले त मलाई जय किशनजीको पनि नाम लिएर यी मान्छेहरूले पलको रिहाईको लागि यति प्रयत्न गरे एउटा हिरासतमा पर्ने जोखिम उठाए कति मान्छे हिरासतमा पुगे तर उनले ती दर्जनौ पत्रकारहरू जसले पल शाहको पक्षमा खाइ नखाइ डिटो दिएर आफू गिरफ्तार हुने खतरा मोलेर पनि जसले बोलेका थिए तिनीलाई एक कप चिया पनि उहाँले खुवाउनु भएन सम्झिनु भएन कस्तो निष्ठुरी मान्छे भन्नेहरूको मुख तपाईँ टाल्न सक्नुहुन्छ अनि कतिपयले भनेको कुरा तपाईँले सुन्नु भएको छ आज यति नै प्रकाश सुवेदीजीहरूले पहिला भिडियो राख्यो कि मिलियन भ्युजको सलामी खाने पल शाह आजकल यति ओह्रालो लागेका छन् कि उनले 20 फेसबुक पेजबाट बुस्ट गर्नुपर्ने अवस्था आयो भनेर प्रकाश सुवेदीले भनेको कुरा त्यो अफवाह होस् म यो चाहन्छु त्यो झुटो होस् र याद गर्नुहोला शान मान शौकत नाम दाम नेम फेम सधैँ एउटैको पक्षमा हुँदैन हिजो कोही थियो आज कोही छ भोलि कोही हुनेछ जिन्दगी भनेर त के भएछ र अलिकति अति थोरै वर्तमान र अनिश्चित भविष्यको योग भन्न हो त्यस कारणले गर्दाखेरि तपाईँहरूले खबरदार पल शाहलाई घमण्डी स्वार्थी अथवा हिजोको पत्रकारहरूको गुणको बदला गुण नतिर्ने एक खालको बैगुनी भनेर नभन्नु होला तपाईँहरूसँग प्रुफ छैन अनि अर्को कुरा पनि म तपाईँलाई भन्छु पल शाहलाई तपाईँले हरेस पनि खानु हुँदैन चरेस पनि खानु हुँदैन हात खुट्टा छोड्नु हुँदैन र हिजो ती गायिकालाई एउटा दैत्य जस्तो बनाउनेहरूले आज फेरि देवी बनाउन खोजिरहेका छन् हिजो पल शाहलाई देवादित्य महादेव जस्तो आरती उतार्नेहरूले आज खुनखुत्रो उतारेका छन् यसरी जानु हुँदैन है न पल शाहजी हिजो भगवान हुनुहुन्थ्यो न आज उहाँ राक्षस हो न ती नाबालिका भनिने हिजो दैत्य थिइन् न आज देवी सरस्वती हुन् हामी सबैमा कमजोरी छ महानता पनि छ त्यसलाई स्वीकार गर्नुपर्छ र यी दुवैलाई म विश यू अल द बेस्ट अलवेज बी ह्याप्पी भन्न चाहन्छु उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु थ्याङ्क यू सो मच र पल भाइ म एउटा कुरो भन्न चाहन्छु कमसे कम तपाईँले अब मैले सुनिरहेको छु सन्दीप छेत्री हुन त यो सन्दीप लामी छानेलाई पनि वर्ल्ड क्लास क्रिकेटर सन्दीप लामी छानेलाई पनि ठुलो टेन्सन भाउतो लागेको छ यस्तै यस्तै केसमा फेरि यो नाम चाहिँ सन्दीपै जोडिँदो रहेछ मोस्ट ट्यालेन्टेड कमेडी सृजना गर्न सक्ने व्यक्तित्व सन्दीप छेत्रीलाई पनि अहिले ठुलै समस्या परेको जस्तो बुझ्छु किनभने कान्तिपुर टेलिभिजन एचडीले त्यो भिडियो हटाएको छ किचिकिचिक एडिट गरेर त्यसलाई राखे हुन्छ भन्ने मेरो मान्यता हो र अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भने सन्दीपजी तपाईँलाई कान्तिपुरले नहटाओस् स्पष्टीकरण सोधेको कुरा पनि झुटो होस् र भिडियो पनि फेरि राखियोस् तर सन्दीप छेत्री जस्तो पढ लेखेको मान्छेले इनोसेन्ट कलाकारलाई बोलाउँदा भोलि कानुन कहाँ प्रभावित हुन्छ जस्तो कारागार ऐन प्रभावित हुन खोज्यो भन्ने कुरो छ नि त
कारागारभित्रको गोप्य कुराहरू लिनु हुँदैन भन्ने कुरो त उहाँहरूले बुझ्नु पर्थ्यो. त्यस कारण यो कुरामा यु हेभ टु बी भेरी सिन्सियर, यही भन्न चाहन्छु. धन्यवाद, नमस्ते.